महासंघ सम्पूर्ण पदाधिकारी ज्यू अनि हाम्रो पत्रकार मित्रहरु यहाँहरु सबैलाई जय श्री नमस्कार छ। राष्ट्रिय कृषि महासंघ नेपाल विगत लामो इतिहास देखि नेपाली कृषि समुदायको स्वाभिमान र पहिचानको लागि विश्वमै रहेका नेपाली भाषीहरुको हक अधिकार सुनिश्चित गर्नको लागि हामी निरन्तर छौं। निरन्तर लागिरहने क्रममा हामी 2063 सालको पहिलो क्रिसमस को कार्यक्रम गरेर क्रिसमसलाई सार्वजनिक छुट्टी गराउन सफल भए। निरन्तर अहिलेसम्म हामी यहाँ निरन्तर छौँ। यो बीचमा महासङ्घमा थुप्रै खालका बाधा अप्ठ्यारा समस्याहरू आए, तर पनि हामी कुनै मान्छेको पछि लागेनौँ। हामी हाम्रो दर्शनको पछि अडिग छौँ र हाम्रो संविधान पवित्र बाइबलले दिएको निर्देशनलाई हामी कटिबद्ध भएर नेपाल सरकारको ऐन कानुनको परिधिभित्र रहेर नेपाली कृषि समुदायको हक अधिकारलाई निरन्तर हामी लागिरहेका छौँ। यो अवस्थामा महासङ्घको वैधानिक रूपले नेपाल सरकारमा दर्ता भएर हामी आजसम्म यहाँ निरन्तर रूपले गरिरहेको छौँ र म महासङ्घको निर्वाचित अध्यक्षको हैसियतले म अहिले महासङ्घको केन्द्रीय कार्यालयमा छु। थुप्रै मान्छेहरू विभिन्न अवसरको खोजीमा महासङ्घमा आउने गर्छन् अनि उनीहरूले खोजेका अवसर नपाइसकेपछि महासङ्घको विरोध गर्ने, महासङ्घको चाहिँ जसले दर्शन बुझेको छैन, जसले महासङ्घको उद्देश्य बुझेको छैन, जो नेपाली कृषि समुदायको स्वाभिमान र पहिचानको लागि उनलाई कुनै चिन्ता छैन, ती मान्छेहरूले पद पैसा का लोभमा विभिन्न खालका एउटा के भन्छ यो भ्रम सिर्जना गर्ने कामहरू गरिरहन्छन्। यो हिजो पनि गरे, भोलि पनि गर्लान्, अहिले पनि गरेका छन्। तर महासङ्घ चाहिँ कटिबद्ध रूपले हामी आफ्नो दर्शनमा अडिग छौँ र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू र सम्पूर्ण पाठकहरू ढुक्क हुनुहोस्। महासङ्घ आफ्नो एउटा निरन्तर यात्रामा छ र कुनै पनि जहाज चढ्दाखेरि हावाले कति माइल तलमाथि हल्लायो भन्ने कुरो महत्त्वपूर्ण हुँदैन, त्यो सही ठाउँमा ल्यान्ड भयो कि भएन, गन्तव्य पुग्यो कि पुगेन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। महासङ्घ आफ्नो ठाउँमा निरन्तर छ। केही मैले सामाजिक सञ्जालमा केही कतिले महाधिवेशनको कुरा जोडेका छन्, कतिले चाहिँ के भनेर सुने चाहिँ गरिरहेछन्, तर राष्ट्रिय कृषि महासङ्घका केही मानिसहरूले महासङ्घका चित्त नबुझेर सिडो कार्यालयमा उजुरी दिएका रहेछन् र त्यही विषयमा प्रमुख जिल्ला अधिकारीसँग हाम्रो छलफल पटक पटक भइरहेको छ र हिजो मात्रै पनि हामीले त्यहाँ सम्पर्क गर्दा कुनै पनि वैधानिकता यो अहिले जुन हल्ला गर्ने पार्टीले वैधानिकता नै छैन, यो अवैधानिक क्रियाकलाप गर्नेहरूलाई महासङ्घले आफ्नो जिल्ला प्रशासनले आफ्नो नियम कानुन अनुसारले कारवाही अगाडि बढाउँछ, तपाईँहरू आफ्नो काम खुरुरु गर्नुहोस् भन्ने हामीले चाहिँ जुन पाएका छौँ। र हामी महासङ्घको विधान अनुसार अहिले पहिलो चरणमा हामी सातै प्रदेशहरूसँग भेला गरेर हामी सबै जिल्लामा पहिलो त विधानअनुसार हामी चाहिँ सदस्यता नवीकरण गर्छौँ र दोस्रो चाहिँ स्थानीय तहदेखि केन्द्रसम्मको चाहिँ महाधिवेशनको तयारी र यसलाई नीतिगत कुरा अगाडि बढाउँछौँ भने अब महासङ्घको उद्देश्य अनुसारले चाहिँ हामीले विभिन्न खालका योजनाहरू जस्तै स्वतन्त्र गुठीको चर्चलाई सुनिश्चित गर्ने र आदि स्तरको व्यवस्था गर्ने कुरा
लगायत का राष्ट्रीय आयोग गठन करने के कुरा आरु आमित अपारला छेते योडा संदेश मुलक कुरा आरु दिन चाऊ यो सामाजिक संजाल मा आये को यो कुने पनी कुरा मा विश्वास नगरी दिनो होना ब्रह्म मा यो नपार्न होना मु स्वदेश विदेश रहनु भाई का संपूर्ण नेपाली भाषी दाजु भाई दिदी बहिनी अरले म हार्दिक अनुरोध गर्दछु र आज हामी विशेष केन्द्रीय समिति मा यो अब अहिले यसरी चाहिँ एउटा सामाजिक सञ्जालमा महासंघको विरुद्धमा गैर कानूनी तरिकासित एउटा जुन खालका चाहिँ गतिविधि गर्दै एउटा भ्रम सिर्जना गर्ने गरिरहेकाहरूलाई कसरी त्यसका चाहिँ कसरी त्यसलाई चाहिँ प्रतिवाद गर्ने र कसरी महासंघको विधान अनुसार नेपालमा रहेका सबै मण्डलीहरूलाई आबद्ध गर्ने र कसरी चाहिँ नेपाली क्रिश्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चित गर्ने भनेर हामी गम्भीर विषयमा आज हामीले छलफल गरेका छौँ। यसलाई हामीले जस्तो व्यवस्थापनको कुरा छ या बैङ्कको कुरा छ यहाँ तपाईँको चाहिँ सद्भाव दूतका कुरा छन् त्यसै गरी सबै प्रदेशका चाहिँ प्रमुखहरूसँग समन्वय गरेर अगाडि बढ्ने कुरा छन्। यी हामी हाम्रो एउटा यात्रामा हामी कटिबद्ध भएर कहीँ हामी एकदम निश्चिन्त ढुक्क छौँ हामी किन भन्दाखेरि संसारमा हामीलाई भिड चाहिएको होइन हामीलाई चाहिँ पैसा चाहिएको होइन हामीलाई चाहिएको के हो भन्दा दर्शन चाहिएको हो यात्रा चाहिएको हो गन्तव्य चाहिएको हो हामी त्यसमा कटिबद्ध छौँ। हामी कुनै पनि रेलमा को चढ्यो को उग्ल्यो भन्ने कुरा हामी गनेर बस्न भ्याउँदैनौँ हामी यति मात्रै भ्याउँछौँ कि त्यो ट्रेन आफ्नो लक्ष्यमा निरन्तर गुडिरहेको छ र त्यसलाई हामी चाहिँ निरन्तर अगाडि बढाउन चाहन्छौँ। त्यसले गर्दाखेरि यो सामाजिक सञ्जालको यो एउटा भ्रम नपरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ सम्पूर्ण पदाधिकारीहरू महासङ्घका चाहिँ सहअध्यक्ष उपाध्यक्ष महासचिवज्यू हिजो अस्ति मात्रै पनि हामीले यहाँ विशेष महाधिवेशन अस्ति नै गरेर एउटा कमिटी हामीले चाहिँ फाइनल कमिटी हामीले चाहिँ यहाँ तयारी गरेका छौँ। म यहाँ केही नामहरू यहाँ पढेर सुनाउन चाहन्छु। अध्यक्षमा म आफै छु वरिष्ठ सहअध्यक्षमा हाम्रो प्रदीप मरबैता हुनुहुन्छ सहअध्यक्षमा देवमाया तामाङ हुनुहुन्छ सहअध्यक्षमा पास्टर कृष्ण भक्त महर्जन हुनुहुन्छ सहअध्यक्षमा सुजना बस्नेत हुनुहुन्छ सहअध्यक्षमा चाहिँ आशा राई गोमा हुनुहुन्छ र उपाध्यक्षमा लैला कुमारी गतराज हुनुहुन्छ र महासचिवमा हाम्रो चाहिँ ललित बहादुर आले मगर जेम्स हुनुहुन्छ त्यसै गरिकन उपमहासचिवमा सम्राट सुनचिउरी उप सचिवहरूमा घनश्याम राजथला रूपलाल डिसी राजेश बिक दलबहादुर बिक दिलीप र कोषाध्यक्षमा इन्द्रबहादुर पोखरेल कुमार कुमार र सहकोषाध्यक्ष मीना गुरुङ र सन्जु राई र अधिवक्ता चेत बहादुर आले हाम्रो कानुनी सल्लाहकार हुनुहुन्छ। त्यसै गरिकन हामीले 37 जना चाहिँ पछिल्लो चोटि यो हामीले विशेष महाधिवेशन गरेर यो जिल्ला प्रशासनमा पनि बुझाइसकेका छौँ प्रमुख जिल्ला अधिकारीज्यू समक्ष पनि र यही पदाधिकारीको पदोन्नति र हेरफेर हामीले गरेका छौँ र त्यसै गरिकन हामीले चाहिँ युरोपमा जस्तो रिक्त रहेको सद्भाव दूतमा माल्टाको ब्रान्ड एम्बेसडर अथवा सद्भाव दूत अर्जुन भण्डारीज्यू हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले चाहिँ अहिले पूर्ण युरोपकै सद्भाव दूतको प्रमुखको जिम्मेवारी आजको बैठकले तोकेर उहाँलाई चाहिँ हामीले अधिकार प्रत्यार्जन गरेका छौँ र आउने दिनमा हामी सबैजना मिलेर यो अहिलेको यात्रा भनेको महासङ्घको के हो भन्दाखेरि विधि मान्ने र नमान्ने विधान मान्ने र नमान्ने हामी नेपाली क्रिश्चियन समुदायको स्वाभिमान र अधिकारको लागि हामी निरन्तर लागिरहेछौँ। केही साथीहरू हामीलाई कमजोर बनाउन लागिरहेका छन् उनीहरूको उद्देश्य के त भन्दा मात्रै यति हो कि पद हत्याउने मात्रै पैसा हत्याउने मात्रै हो उनीहरूको उद्देश्य। हाम्रो उद्देश्य भने नेपाली क्रिश्चियन समुदायको स्वाभिमान र पहिचान स्थापित गर्ने हो नेपाली क्रिश्चियन समुदायलाई तपाईँको चाहिँ हामी अधिकार सम्पन्न बनाउने हो त्यो भएको हुनाले उहाँहरूको र हाम्रो एउटा चाहिँ गन्तव्य नै फरक छ। त्यसले गर्दाखेरि उहाँहरूसँग सँगै जान सकिने अवस्थै छैन किन भन्दाखेरि यो महासङ्घको पदाधिकारी जो बनिन सक्छ बन्छ
त्यो भनेको नेपाली क्रिश्चियन समुदायको पक्षमा उभिनेहरुको लागि हो यहाँ कुनै पनि तपाईको चाहिँ एउटा उद्दण्ड मचाउने क्रिश्चियन समुदायको नाम बेचेर फाइदा उठाउने को लागि यो प्लेटफर्म होइन त्यसले गर्दा खेरि हामी विधान अनुसार नै हाम्रो एउटा निरन्तर हाम्रो आफ्नो गतिविधि आफ्नो काममा अगाडि बढेका छौ र बढिरहने छौ र हाम्रो स्वाध्यक्ष देवमाया तामाङ ज्यूलाई केही दुई शब्द राखिदिन म यो समय दिन्छु आज यहाँ भेला भएको हुनु भएको हाम्रो पदाधिकारीहरुलाई धेरै धेरै धन्यवाद छ टाढा नजिकबाट आउनुभयो अनि देश विदेशमा रहेर बस्नु सुनिरहनु भएकाहरुलाई परमप्रभु परमेश्वरले आशीर्वाद दिउन् आज छोटो समयमा केही कुरा भन्ने मौका पाए यसको लागि धेरै धन्यवाद छ हाम्रो मिडिया भाइहरुलाई अनि यहाँ सबैलाई र आज राष्ट्रिय क्रिकेट महासंघ चाहिँ धेरै सालदेखि लम्किँदै लम्किँदै यहाँसम्म आइपुगेको छ अनि यो महासंघ चाहिँ एउटा पहर जस्तो छ र एउटा समुद्र जस्तो समुद्रभित्र चाहिँ एउटा मोतीहरू पाइन्छ असल असल कुरा पाइन्छ अनि समुद्र चाहिँ कहिले पनि सुक्दैन समुद्र भन्ने कुरा कहिले नसुक्ने कारणले गर्दा त्यहाँ मोतीहरू धेरै पाइन्छ राम्रो हुन्छ त्यसकारण आज राष्ट्रिय क्रिकेट महासंघ चाहिँ कहिले डगमगाएको छैन कहीँ हराएको छैन पहर जस्तै छ र तर गन्तव्यमा पुग्नलाई निकै टाइम लाग्दो रहेछ सत्यतामा हिँड्नुको लागि निकै टाइम लाग्दो रहेछ र बाटोमा ठेस लाग्ने कुराहरू धेरै आउँदो रहेछ तर त्यो ठेस लागेको पनि धेरै राम्रो छ हामीलाई सम्झना हुन्छ कि हामी फेरि दुख्नुपर्छ भनेर मलमपट्टि गर्दै दुख्दै यहाँसम्म परमप्रभु परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ हाम्रो नेपाल देशमा 77 जिल्लामा भएका सबै दाजुभाइ दिदीबहिनीको लागि हिमाल तराई मधेसमा भएका सबैको लागि बोल्ने राष्ट्र क्रिस्चियन महासंघ एउटा उज्यालो प्रकाशमा आएको छ यसको लागि हामी एकदमै परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र यो देशको हाम्रो नेताजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो दाजुभाइ दिदीबहिनी चर्च परिवारहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी कुनै कुरोले डगमगाएको छैन हराएको छैन बिलाएको छैन अझै उज्यालो प्रकाश हुँदै तेल थपिँदै अगाडि दुगुर्दैछौँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो कुनै कुरो भरमा पर्नुपर्ने छैन र परमप्रभु परमेश्वर हामी सबैलाई एक दिन साँच्चै नै माथि उभाउनु हुनेछ र आज यो राष्ट्रिय क्रिकेट महासंघ महासागर जस्तै हुनेछ धन्यवाद छोटो हुन्छ हाम्रो सहअध्यक्ष यो अहिले धेरै मिडियामा भ्रमहरू छर्ने कामहरू भइरहेको छ अनि त्यो भ्रमलाई तोड्नको लागि आज नबोलाउँ आफ्नो दाजुभाइहरूको विरुद्धमा नबोलाउँ नजाउँ भन्दा भन्दै पनि आज यो भ्रमलाई चिर्नलाई चाहिँ दुई शब्द राख्नै पर्ने अवस्था आएकोले अहिले जुन महासङ्घमा अप्ठ्यारो परिस्थितिहरू आएर जुन हाम्रो महासङ्घबाटै केही स्वार्थ बोकेर निस्किनु भएको हाम्रो दाजुभाइहरूले गर्दाखेरि यो मुद्दा चाहिँ सिडिओ कार्यालयसम्म पुगेको कारण सिडिओ कार्यालयमा यो मुद्दा विचाराधीन हुँदाहुँदै पनि आज नचाहिँदो कुराहरू भ्रम छरेर मिडियामा अहिले धेरै मिडियाबाजी भइरहेको छ त्यसकारण मलाई धेरै बाहिरबाट पनि फोन गर्नुहुन्छ सोध्नुहुन्छ किनभने हाम्रो सँगो नेपाली क्रिस्चियन जगत हाम्रो विदेशमा रहनुभएकोहरू सम्पूर्ण हाम्रा विश्वासी हाम्रा परिवारहरू हामी हाम्रा आफन्तहरू हामीलाई प्रेम गर्नुहुनेहरू महासङ्घलाई प्रेम गर्नेहरू उहाँलाई वास्ता छ नेपालमा एउटा क्रिस्चियनहरूको हक अधिकारको लागि लडिदिने यो ठाउँ हो भन्ने कुरा उहाँहरूले बुझ्नुभएको कारण उहाँहरूले धेरै चिन्ता गर्नुहुन्छ हाम्रो लागि प्रार्थना गर्नुहुन्छ म यहाँहरूलाई यो भ्रम चाहिँ चिर्न चाहन्छु उहाँहरूले बारम्बार फोन गरेर सोध्नुहुन्छ के हो आधिकारिक रूपमा के हो कस्तो हो भनेर भन्दाखेरि आज म यही मिडिया मार्फत यहाँहरूलाई जानकारी गराउँछु यो भ्रममा नपर्नुहोला केही व्यक्तिको व्यक्तिगत स्वार्थ राखेर महासङ्घलाई सिधाउने षड्यन्त्र भएर चाहिँ आज माइनट चोरिएको छ स्ट्याम्प चोरिएको छ लेटर प्याड चोरिएको छ महासङ्घभित्र तालचा लगाएर चाहिँ महासचिव बनाउँदाहरूले चाहिँ मैले मेरो अधिकारले पाएको मैले सबै कुरो गर्नुपर्छ भनेर आफ्नो खल्तीको पेवा जस्तो गरेर महासङ्घलाई चाहिँ सिधाउने उसमा खेलमा लाग्नु भएको छ त्यो कारणले चाहिँ यहाँ बिचमा धेरै कुराहरू भए धेरै हाम्रो सुसमाचार सुनाउने दाजुभाइहरूलाई पनि कालो मौसो दल्ने काम भयो पिट्ने काम भयो यो भाइ फुटेपछि चाहिँ के हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएन उहाँहरूलाई पटक पटक हामीले बोलायौँ आउनुहोस् टेबलमा बसेर सम्झौता गरौँ वार्ता गरौँ के हो हामी मिलेर जाउँ भोलि गएर चाहिँ यो सिङ्गो नेपाली जगतलाई चाहिँ धक्का पुग्ने काम नहोस् भनेर हामीले बारम्बार भन्दा भन्दै पनि उहाँहरू मान्नु भएन
अफिसमा आएर पनि उहाँहरूले तोडफोड गर्नुभयो, मिडिया लिएर आउनुभयो, पुलिस लिएर आउनुभयो, उहाँहरू एकदम गरगर्ती भएर आएर चाहिँ एउटा सेवा चलिरहेको ठाउँमा, मिटिङ चलिरहेको ठाउँमा आएर उहाँहरूले तोडफोड गर्नुभयो। जबकि उहाँहरूले सिडो कार्यालयमा मुद्दा दायर गरिसक्नु भएको, त्यो मुद्दाको फैसला पर्सि छ भन्दाखेरि आज जसो आएर उहाँहरूले अफिसमा पनि धेरै हस्तक्षेप गरेर धेरै कुराहरू गर्नुभयो। तर एउटा दर्शन बोकेको व्यक्ति भएदेखि कहिले पनि आफ्नो स्वार्थको पछि लाग्ने थिएन, र कहिले पनि एउटा महासङ्घ, एउटा सिङ्गो नेपाली जगतको दर्शन बोकेको, एउटा सरकारमा लबिङ गर्ने अनि सरकारसँग चाहिँ आफ्नो हक अधिकारलाई चाहिँ सुनिश्चित गराउने ठाउँमा भएको एउटा संस्थालाई चाहिँ धरापमा पारेर आज दाजुभाइहरूले जुन कार्यहरू गरिराख्नु भएको छ त्यसमा म खेद प्रकट गर्दछु। उहाँहरूले चाहिँ यो गर्न नहुने कुराहरू गरिराख्नु भएको छ, उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थ राखेर यो कामहरू नगर्नु भएको भएदेखि उहाँहरू चाहिँ टेबलमा बसेर आफ्नो दाजुभाइसँग सल्लाह गरेर जानुहुन्थ्यो, उहाँहरूले सिडिओ कार्यालयमा मुद्दा दर्ता गर्नुहुन्थेन। बाइबलमा प्रष्ट भनेको चाहिँ यदि हामी बाइबल बोकेर हिँड्छौँ, बाइबलले धारणालाई हामीले पछ्याउँछौँ भने तिमीहरूको दाजुभाइहरूको बिचमा मुद्दा मामिला गर्न चाहिँ तिमीहरूको हार हो भनेर भनेको छ। तर उहाँहरूले त्यसलाई पनि एकातिर पन्छाएर, बाइबल एकातिर पन्छाएर उहाँहरूले यो सबै चरित्रहरू गरिराख्नु भएको छ भने अहिले चाहिँ अब धेरै बोल्दाखेरि अब धेरै साथीहरूले पनि बोल्नुपर्ने हुन्छ, त्यस कारणले चाहिँ धेरै टाढो नजाउँ। यो षड्यन्त्र चाहिँ चितवनदेखि नै राष्ट्रिय, यो जुन भेला थियो चितवनमा त्यो भेलादेखि नै यो षड्यन्त्र रचिएको। जबकि म त्यहाँ छु, म 11 वर्ष भएँ अहिले महासङ्घभित्र काम गरेको, म महिला विभागबाट साधारण सदस्यबाट छिरेर म केन्द्रमा पनि साधारण सदस्यबाट म यहाँसम्म आइपुगेको मान्छे हो, मलाई सबै थाहा छ महासङ्घभित्रको। अनि महासङ्घको दर्शन चाहिँ कसलाई परमेश्वरले दिनुभएको छ भन्ने कुरा पनि यो मैले राम्रोसँग बुझेको छु, किनभने म प्रार्थना गर्ने व्यक्ति हो। त्यस कारणले चाहिँ अहिले म यति नै भन्न चाहन्छु कि जुन भ्रमहरू छरिएको छ महासङ्घको, यो आधिकारिक को हो को होइन भन्ने कुरा तपाईँहरूले यो मिडिया मार्फत प्रष्ट हुनुहोस् कि आधिकारिक रूपमा महासङ्घमा भेलाले दिएको अध्यक्ष सिबी गतराजी हुनुहुन्छ र उहाँको अध्यक्षतामा नै सबै कुरो हुनुपर्ने, तर उहाँहरूले चाहिँ भ्रम छरेर अहिले जुन मिडियाबाजी गरिराख्नु भएको छ यो भ्रममा तपाईँहरू नपरिदिनुहोस्। र यो भ्रममा पर्नुभयो भने भोलि साँच्चै नै जित कसैको पनि हुँदैन, तर एउटा सिङ्गो नेपाली क्रिस्चियनहरूको चाहिँ हक अधिकार चाहिँ मर्छ यो कुराले। त्यो कुरा बुझेर तपाईँहरूले चाहिँ यो कुरामा, यो भ्रम छरेको कुरामा चाहिँ तपाईँहरू नजानुहोस्। आधिकारिक रूपमा सिबी गतराज नै अध्यक्ष हुनुहुन्छ, यो चाहिँ विधानले दिएको, विधान चाहिँ सबैभन्दा माथि हुन्छ, विधानभन्दा माथि हामी सिडिओ कार्यालयमा पनि गएको थियौँ, सिडिओसँग पनि हामीले छलफल गरेको थियौँ, उहाँले तपाईँहरूको विधान होला, तपाईँहरूको नीति नियम होला, त्यहाँ टेकेर जानुहोस्, विधानलाई टेकेर जानुहोस् भनेर हामीलाई भनिसक्नु भएको छ भने यो भ्रममा चाहिँ कोही पनि नपरिदिनुहोस् भनेर म सिङ्गो नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, सिङ्गो एउटा ख्रिस्टको दर्शन बोकेको व्यक्तिहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु यो मिडिया मार्फत कि तपाईँहरू भ्रममा नपरिदिनुहोस्। यो भ्रम चाहिँ चाँडै नै चिरिन्छ र एउटा महासङ्घले चाहिँ एउटा निकास दिन्छ तपाईँहरूलाई, त्यस कारण चाहिँ तपाईँहरू ढुक्क भएर निश्चित भएर बसिदिनु भने म अनुरोध गर्दै मेरो यो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, जय मसी। हुन्छ, अब हाम्रो महासचिवज्यूले केही कुरा राख्नुहुन्छ अनि त्यसपछि चाहिँ कानुनी सल्लाहकार हाम्रो अधिवक्ता चेताले उठ्नु। हुन्छ, जय मसिकी। आजको यस बेलामा विशेष गरिकन हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्षज्यू, सहअध्यक्षज्यू, उपाध्यक्षज्यू, उपमहासचिव, सचिव लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, यहाँहरू सबैमा फेरि मेरो जय मसी। र आज मैले विशेष गरिकन यहाँ अहिले भर्खरै सुनिसक्नुभयो हजुरले हाम्रो अध्यक्षज्यूबाट पनि केही कुराहरू र सहअध्यक्षज्यूहरूबाट केही कुरा सुन्नुभयो। र आज जुन राष्ट्रिय क्रिस्चियन महासङ्घको विषयमा जति पनि भ्रम फैलिरहेको अवस्था छ, यो भ्रममा नपर्न हुनको लागि म सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी मण्डलीहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु कि हिजोको मितिहरूले पनि गरेको निर्णयहरूले पनि यहाँहरू कतिजनाले हेर्दै रहनु भएको होला, र चितवन अधिवेशनमा जुन प्रकारले अधिवेशनबाट निर्वाचित अध्यक्ष श्री सिबी गतराजज्यू नै हुनुहुन्छ, त्यसो भएको हुनाले गर्दा कसैले चितवन नबुझेर बाटोमै नेतृत्वलाई म हराउँछु, सिद्ध्याउँछु
र त्यो नेतृत्वमा म पुग्छु भन्ने एउटा दिवा सपना देखेर जुन दौडिरहेका के झुण्डहरू छन् त्यो तिर नलागेर सम्पूर्ण ईसाई समुदायलाई म के भन्न चाहन्छु भने म अहिले राष्ट्रिय क्रिश्चियन महासंघको महासचिवको जिम्मेवारी व्यक्ति भएको हुनाले यहाँलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि मेचीदेखि महाकालीसम्म र विश्वव्यापी रूपमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली मण्डलीहरूले के बुझ्नु पर्यो भन्नेदेखिलाई यो महासङ्घको लागि जुन चाहिँ क्रिश्चियनहरूको हक अधिकारको लागि बोलावट भएको व्यक्ति र यसको नेतृत्व गर्नको लागि चाहिँ नि सिबी गजराजलाई नै परमेश्वरले बोलावट गर्नुभएको भन्ने कुरामा स्पष्ट भए हुन्छ किनकि हिजोको दिनहरूले हामी त्यहाँबाट थाहा पाउन सक्छौँ कि एउटा सानो ट्र्याक्स बोकेर मान्छेलाई सुसमाचार सुनाउनलाई डराउने अवस्थाहरू थियो भनेदेखिलाई राष्ट्रिय क्रिश्चियन महासङ्घलाई नेतृत्व गर्दै सरकारसँग जुन प्रकारले एउटा पैरवी गरिरहनुभएका अध्यक्ष शिव गजराजज्यूले जुन प्रकारले खुलेर पत्रकारसँग सरकारसँग विभिन्न निकायहरूसँग चाहिँ समन्वय गर्दै आइरहेकोले गर्दाखेरि सम्पूर्ण ईसाई समुदायको एउटा बिचमा एउटा प्रेरणाको स्रोत उहाँ बन्नुभयो र आज सबैले एउटा खुलेर विधानको धारा पल्टाएर र धर्मनिरपेक्षको कुराहरू गरेर एउटा सुसमाचार सुनाउन सक्ने अवस्थाहरू भएको छ र त्यति मात्र होइन छ बुधेर तिन बुधे जुन प्रकारको सरकारसँग भएको सम्झौताहरूलाई सम्झौता गरेको कुराहरू हामी सबैलाई अवगत नै होला त्यसो भएको हुनाले गर्दाखेरि यो सम्झौतालाई कार्यान्वयन गर्नको निमित्त आज तपाईँ हामी सबै एकजुट हुन आवश्यक छ र यहाँ केही भित्र र बाहिरी पक्षबाट जुन प्रकारले यो कुरालाई जुन कार्यान्वयन हुन नदिनलाई जुन प्रकारको षड्यन्त्रहरू भइरहेको छ यहाँहरूले यो कुरामा स्पष्ट हुनुहोला कि कतै पनि विचलित नभइकन हामी एकबद्ध भएर लागौँ र जुन प्रकारले राष्ट्रिय क्रिश्चियन महासङ्घ अरू कुनै पनि कुराहरूसँग होइन राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालसँग नै नेपाल सरकार र राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालसँग भएको जुन सम्झौता भएको छ अरू कुनै सङ्घ संस्थासँग होइन यो तिन बुधेर छ बुधेको जुन सम्झौता भएको छ त्यो चाहिँ राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल नै हो त्यसो भएको हुनाले गर्दाखेरि जहाँ हाम्रो हक अधिकार गुटी विभिन्न कुराको चाहिँ मण्डलीको जुन हक अधिकार विश्वासीहरूको हक अधिकारको सुनिश्चित गर्ने कुराहरू जुन भइसकेको छ त्यो कुरालाई कार्यान्वयन नगर्न नगराउन त्यसलाई हत्याउन सिद्ध्याउनको लागि जुन लागिरहेको छ त्यसको पछि नलागेर हामी सबै सम्पूर्ण मण्डली परिवार प्रार्थनासहित एकजुट हुन र एकताबद्ध भइकन अगाडि बढ्न हुन म हार्दिक अनुरोध गर्दछौँ र नेपालभरि छरिएका मण्डलीका सम्पूर्ण सदस्यहरूले यो कुरा जानकारी राख्नुहोस् र प्रार्थनामा सहयोग गर्नुहोस् र म आह्वान गर्न चाहन्छु यहाँहरूले विधिगत रूपमा अब क्रिश्चियन महासङ्घ अगाडि बढेको हुनाले गर्दाखेरि मण्डलीमा हजुरहरूको चाहिँ राष्ट्रिय क्रिश्चियन महासङ्घमा मण्डली आबद्ध भएको छैन भने आबद्धताको लागि पनि म आह्वान गर्दछु र नवीकरण भएको छैन भने नवीकरणको लागि पनि म आह्वान गर्दछु र के कागजातहरू प्रक्रिया पुर्याउनु छ त्यो पुर्याउनुको निम्ति पनि म सम्पूर्ण मण्डलीलाई आह्वान गर्न चाहन्छु हस्त धन्यवाद जय मिश्र हुन्छ हाम्रो कानुनी सल्लाहकार राष्ट्रिय कृषि महासङ्घको कानुनी सल्लाहकार अधिवक्ता शेख आलेज्यूलाई यो समय धन्यवाद सबैजनालाई जय मसी म अधिवक्ता चेत बहादुर आले राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको अहिलेको कानुनी सल्लाहकार आजका यो बैठकका अध्यक्षज्यू उपाध्यक्षज्यू सहअध्यक्षज्यूहरू यसरी महासचिवज्यू सचिवज्यू सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू विशेष गरिकन अब महासङ्घको विषयमा यहाँ पदाधिकारीज्यूहरूले अनि अध्यक्षज्यूले बोलिसक्नु भएको छ म चाहिँ यो संस्थाको यो महासङ्घको कानुनी सल्लाहकार भएको हुनाले केही विधिको कुरा विधानको कुरा मात्रै म यहाँ राख्न चाहन्छु लामो समय नलिकन किनभने जुनसुकै सङ्घ संस्था अर्थात् महासङ्घलाई चलाउने एउटा विधि हुन्छ जसको विधान हुन्छ राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल विधिवत रूपमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको एउटा महासङ्घ हो अनि महासङ्घले आफ्नो विधि र विधानअनुसार कामहरू गर्नुपर्छ र यसले गरिरहेको छ र म के भन्न चाहन्छु भने कुनै पनि वैधानिक एउटा अधिवेशन अर्थात् साधारण सभाले जुन समिति चयन गरेको हुन्छ एउटा
एउटा समिति चयन गरिसकेपछि त्यो समिति अर्को महाधिवेशन अर्थात् अधिवेशन साधारण सभा जुन संस्थाले जुन एउटा सभाले अर्को पुनः चयन नगरिन्जेलसम्म त्यो नै आधिकारिक एउटा समिति हो त्यसकारणले गर्दाखेरि अहिले बजारमा केही कुराहरू भ्रमका कुराहरू भइरहेको कुरा यहाँ मैले सुने यदि त्यस्तो हो भने त्यो चाहिँ सरासरी गलत हो किनभने राष्ट्रिय क्रिश्चियन महासंघ नेपालको आधिकारिक अध्यक्ष चरी बहादुर गहदराज अर्थात सीबी गहदराज नै हुनुहुन्छ र उहाँले नेतृत्व गरिरहनु भएको यो आधिकारिक बैठक यो कार्यालयमा यो काठमाडौँ महानगरपालिका वडा नम्बर 29 अनाम नगरमा अहिले यो बैठक बसिरहेको छ र यहाँ जतिजना उपस्थित हुनुहुन्छ यो नै एउटा आधिकारिक एउटा समिति हो र यसले आफ्नो विधान बमोजिम अब आउने कामहरू यसले गर्नेछ र म सम्पूर्ण नेपाल भरिरहेका जस्तै 7 प्रदेश 77 जिल्ला 753 पालिकामा जति पनि क्रिश्चियन मण्डली सङ्घ संस्थाहरू हुनुहुन्छ म तपाईँहरूलाई के आह्वान गर्दछु भने तपाईँहरूले हाम्रो विधान यो राष्ट्रिय क्रिश्चियन महासङ्घको विधान र विधि बमोजिम तपाईँहरू सदस्यता लिन सक्नुहुन्छ सदस्यतालाई नवीकरण गर्न सक्नुहुन्छ यदि तपाईँले सदस्यता लिनुभएको छैन भने तपाईँले यहाँ कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ म एउटा कानुनी सल्लाहकार भएको नाताले मसँग पनि सिधै सम्पर्क गरेर कसरी यसको सदस्यता लिन सकिन्छ र यसको अध्यावधि कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूले पनि अब मसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसैले गर्दाखेरि म चाहिँ आजको यो राष्ट्रिय क्रिश्चियन महासङ्घको सम्पूर्ण टिमलाई म के भन्छु भने अब हामी विधि र विधानभन्दा हामी बाहिर छैनौँ जो बाहिर गएर यो टिमभन्दा यो हलभन्दा बाहिर जो जसले विभिन्न खालको कार्यक्रम गर्छ भने त्यो विधि र विधानभन्दा बाहिरको कुरा हो हामी एउटा बाइबलमा विश्वास गर्ने बाइबल एउटा पवित्र शास्त्र बाइबलमा विश्वास गर्ने विश्वासीहरूले विधि र विधानलाई अक्षरशः मान्नुपर्छ यदि म यो पनि भन्न चाहन्छु कि यदि तपाईँलाई यो पदाधिकारी यो टिमले तपाईँको सदस्यता नवीकरण गर्दैन के अरे सदस्यतामा आबद्ध हुनु दिँदैन भने म कानुनी रूपमा तपाईँलाई सहयोग गर्न पनि म तयार छु है सत्यको अगाडि म जहिले पनि म मेरो प्राण रहेसम्म म सत्यको पक्षमा लड्छु म अन्यायको विपक्षमा लड्छु र न्यायको पक्षमा लड्छु र यो राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाललाई वैधानिकता दिनको लागि जस्तो सुकै परिस्थितिमा पनि म तपाईँहरूसँग रहनेछु र त सम्पूर्ण देशमा मात्र होइन जति पनि विश्वमा भएका नेपाली भाषी क्रिश्चियन समुदायले यो राष्ट्रिय क्रिश्चियन महासङ्घमा आबद्ध भएर तपाईँले यसलाई चाहिँ एउटा लक्ष्यमा पुर्याउनको लागि सम्पूर्ण नेपाली भाषी क्रिश्चियनहरूलाई न्यायको पक्षमा लडिदिनको लागि तपाईँहरूको प्रार्थना तपाईँको सहभागिताले ठुलो महत्त्व ठुलो भूमिका खेल्नेछ भन्दै फेरि पनि यो टिमलाई पनि म धन्यवाद दिँदै र सम्पूर्ण यो सुनिरहनुभएका सम्पूर्ण नेपाली क्रिश्चियन समुदाय दाजुभाइ दिदीबहिनी सम्पूर्ण मण्डली सङ्घ संस्थालाई पनि यो राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालमा आबद्ध हुनुहोस् भन्दै म अनुरोध गर्दछु धन्यवाद मेरो अहिलेलाई म मेरो दुई शब्द यही राख्छु जय मसीह अर्थात् पदाधिकारी रेभरेन्ड पास्टर ओम कुमार राईज्यूलाई महासङ्घको आफ्नो धारणा राखिदिनु हुन म अनुरोध गर्छु क्रिस्टी अभिवादन सबैलाई जयमसी अभिवादन भन्न चाहन्छु सुन्दै गरेको र बुझ्दै गरेको धेरै कुराहरू होला नि तपाईँहरूको मनमा र मस्तिष्कमा मैले बुझ्दै र सुन्दै गरेका केही कुराहरू तपाईँहरूको माझमा बाँड्न चाहन्छु कतिजनालाई चाहिँ अलि गाह्रो भइरहेको होला राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको अध्यक्ष को हो या कसले सम्हालिरहेछ या कसरी काम भइरहेछ भन्ने खालको खुल्दुरी होला हरेकको हृदयमा मन मस्तिष्कमा एउटा म प्रभुको दास र 66 पुस्तक बाइबलको सत्यतालाई मनमा राखेर बोल्नु पर्दाखेरि यो विगतको दिनहरूलाई सम्झना गर्नुहोस् एकचोटि यदि साँच्चीकै तपाईँ इसाई हुनुहुन्छ भने त्यो मुठुमा हृदयमा आफ्नो हात राखेर एकचोटि विचार गर्नुहोस् मनन गर्नुहोस् कि
ती दिनहरुमा मण्डली र मण्डलीका सदस्यहरुको बीचमा ईसाईको बीचमा भएको तनाव र समस्यामा को अगाडि आएर बोलिरहेको थियो र कसले कि सम्पूर्ण भारलाई चाहिँ सम्हालिरहेको थियो एकचोटि मुटुमा हात राखेर तपाईहरु बोल्नुहोस् सम्झनुहोस् लिनुहोस् यी दिनहरुमा धेरै कुराहरु उब्जिरहेको छ 21 औं शताब्दीमा छौ हामी हामीसँग त्यो विभिन्न खालका इन्जिनहरु उत्पादन भए तर त्यो इन्जिनलाई चाहिने इन्धन कि पेट्रोल कि डिजल कि मट्टितेल हो अब त्यो इन्धनलाई चाहिँ जबरजस्ती हामी पानी लाएर चाहिँ चलाउन चाहन्छौ भने केही अगाडिसम्म चल्ला किनकि त्यहाँ टाँसिएको इन्धनहरु त बाँकी नै छ नि त तर अन्तत त्यो बन्द नै हुन्छ प्रिय मित्रहरु तपाईलाई मैले के भन्दै छु भने त्यो नबुझेको कुराहरु अहिले पनि हामीले अध्यक्ष राष्ट्रिय क्रिश्चियन महासंघ अध्यक्ष भनेर चिनेको र हामीले जानेको र ईसाई समुदायमा हामीले पहिचान गरेको एक जना व्यक्ति हुनुहुन्छ उहाँको नाम चाहिँ हो श्री सीबी दहतरा ज्यू अर्को नाम त मैले सुनेको छैन धेरै जनाले फोन हुन्छ अध्यक्ष यस्तो उस्तो अब हामी अहिले केमा छ अड्किरहेका छौ भने बन्दुक या हतियार बोक्दैमा सबै सुरक्षाकर्मी हुँदैन डाकाहरु पनि हुन सक्छ चोरहरु पनि हुन सक्छ त्यसैले हामीले पहिचान गर्ने कसरी भन्दा हामीसँग त धर्मशास्त्र छ नि 66 वटा पुस्तक छ नि यदि साच्चिकै हामी धर्मशास्त्रलाई मान्छौं हामी साँचो ईसाई हौं भन्छौं र पवित्रतामा हिँड्छौं भने अवश्य हामी यो पहिचान गर्ने बेला आएको छ कसले के गर्छ कसले के गर्दैछ भन्ने होइन विगतमा कसले के गर्यो राष्ट्रिय क्रिश्चियन महासंघ नेपालको लागि र त्यो व्यक्तिको मैले तपाईलाई भनिरहनु पर्दैन किनकि त्यो बेलामा एउटा भनाई नै छ तस्बिर आफै बोल्छ विगतमा तपाईले पढेर हेर्नुस् न कसले बोलिराख्यो त्यहाँनेर कसले चाहिँ त्यहाँनेर तपाईको समस्यामा अगाडि आए सरकारसँग या सरकारको मिडियासँग या बीचमा क्रिश्चियन ईसाईहरुको बीचमा कसले बोल्दैको थियो को अगाडि बोलिराख्यो त्यतिखेर मैले तस्बिर बोल्दै गरेको देखेको चाहिँ एक जना व्यक्ति हुनुहुन्थ्यो उहाँको नाम चाहिँ हो श्री सीबी गहतरा ज्यू बाकी तपाई आफै क्याल्कुलेसन गर्नुस् बाकी आफै तपाईले त्यसलाई चाहिँ एकदम मनन गर्नुस् म किन धेरै बोल्ने तपाई आफै विगतलाई पल्टाएर हेर्नुस् न त्यसैले आज हामी लोभको दौडमा छौ या राज्य विस्तार गर्ने पक्षमा छौ किनभने हामी सबै जना एकैसाथ मिलेर परमेश्वरको राज्यलाई विस्तार गर्ने हो त्यो बीचमा आउने जति पनि हुन्छ विभिन्न खालका कुराहरु समस्याहरु यसको समाधानको लागि त हामीलाई चाहियो नि त हो यसैको लागि राष्ट्रिय क्रिश्चियन महासंघ नेपालको आदरणीय म चाहिँ एकदमै आदर गर्छु उहाँलाई चाहिँ उहाँ हुनुहुन्छ श्री सीबी गहतरा ज्यू र उहाँको सँगसँगै पछाडीबाट हामी होस्टेलमा हिसे गर्न पाउँदा चाहिँ आफूलाई एकदमै परमेश्वरको एउटा असल व्यक्ति भनेर चाहिँ म गौरवसाथ भन्न चाहन्छु र प्रभुले हामी सबैलाई बुद्धि र ज्ञान दिउँ पावलले भनेका थिए विवेक डामेको छ अनि कहाँबाट त्यहाँ छिर्छ त परमेश्वरको वचन प्रियहरू वाटरप्रुफ घडीमा पानी पस्दैन भन्न खोजेको क्या तर धेरैजनाको विवेक चाहिँ डामेको छ अनि डामेपछि त परमेश्वरको वचन पस्ने कुरै आएन परमेश्वरको वचन पसेन भने अनि त्यहाँबाट कहाँबाट चाहिँ पवित्रताको कुरा आउँछ कहाँबाट मिलापको कुरा आउँछ प्रियहरू अब हामी चाहिँ त्यही त्यो एकदम अल्झेर बस्ने ए यो हो कि त्यो हो घडी यताबाट एउटा न्युज निस्किन्छ वा त्यता हो कि अर्को न्युज है त्यता हो कि हामी कतै भाग्नु पर्दैन विगतलाई तपाईँले पल्टाएर हेर्नुहोस् तस्बिर आफै बोल्छ राष्ट्रिय क्रिश्चियन महासंघ नेपालका अध्यक्षज्यू सीबी गहतराज्यू तपाईँले विगतमा पल्टाएर हेर्नुहोस् उहाँ नै हो अहिले पनि उहाँ नै हुनुहुन्छ अध्यक्ष अरू मलाई थाहा छैन र 21 वर्षको सेवाकालमा विभिन्न कालखण्डमा हिँड्दाखेरि र अहिलेसम्ममा मैले देखेको अध्यक्ष चाहिँ श्री सीबी गहतराज्यू हुनुहुन्छ अरू चाहिँ मलाई थाहा छैन तपाईँहरू आफै यसमा अघि नै भनिसके क्याल्कुलेसन गर्नुहोस् धन्यवाद जय मसी हुन्छ अब हाम्रो उपमहासचिव सम्राट सुनचौरीज्यूले सर्वप्रथम यहाँलाई जय मसी अनि परमेश्वरले साँच्चै नै सबैलाई प्रेम गर्नुहुन्छ र विशेष गरी आजको सभाको अध्यक्षज्यू हाम्रो आदरणीय श्री बदराज्यू र साथसाथै हाम्रो सदस्यज्यूहरू उपाध्यक्षज्यूहरू अनि हाम्रो महासचिवज्यू हाम्रो अधिवक्ताज्यूहरू र हाम्रो आदरणीय केन्द्रीय सदस्यज्यूहरूमा
यहाँलाई हामी न्यानो जेएमएससी भन्न चाहन्छु र विशेष गरी अहिलेको परिवेशमा चाहिँ जुन अवस्था सिर्जना भइरहेको छ कि आधिकारिकता चाहिँ कहाँ छ अनि विशेष गरी लामो समय म राष्ट्रिय कृषि महासंघमा न्यायालयले हेर्दाखेरि म नजिकबाट चाहिँ स्टडी अध्ययन गरिरहेको थिएँ जब हामी जुन माहौलमा थियौँ हामी स्वतन्त्रपूर्वक हामी सुसमाचार सुनाउन सक्दैनथ्यौँ मण्डली स्थापना गर्न कति मण्डलीहरू जलिरहेको थियो कति दाजुभाइ दिदीबहिनीहरू चाहिँ जेलखानामा चाहिँ परिरहनु भएको थियो विभिन्न प्रकारको सङ्कष्टमा पर्नु भएको थियो त्यतिखेर एउटा आवाज आएको थियो समस्त क्रिश्चियन समुदायको आवाज भनेको हो सिबी गद्राज्यू नै हुनुहुन्थ्यो त्यतिखेर त्यतिखेर उहाँले हरेक पलमा हरेक ठाउँमा उहाँ जानुभयो बोल्नुभयो र सम्बन्धित निकायहरूमा चाहिँ क्रिश्चियन समुदायहरूको भाग एउटा आवाज बन्नुभयो उहाँले नि सबैलाई चाहिँ एउटा लिडरसिपमा चाहिँ विकास गर्दै लानुभयो तर अहिलेको परिवेशमा मैले हेर्दाखेरि के देख्छु भन्दाखेरि जसलाई उहाँले चाहिँ लिडरसिपमा चाहिँ विकास गर्दै ल्याउनु भएका थिए जसले उहाँले बनाउनु भएका थिए ती मानिसहरूले चाहिँ आज उहाँको विरुद्धमा गएका छन् यो चाहिँ साह्रै नै गलत कुरा छ आज सम्पूर्ण नेपाली भाषी मण्डलीहरूले चाहिँ यसरी देखिरहेछ कि साँच्चै नै यो क्रिस्टीय प्रेम हो त यो ठुलो प्रश्न छ आज भिन्न प्रकारले चाहिँ एउटा आधिकारिक चुनावमा निर्वाचित भएको अध्यक्षलाई चाहिँ भिन्न प्रकारको चाहिँ लाछना लाउने भिन्न प्रकारको चाहिँ कष्ट दिने यहाँसम्म चाहिँ दियो कि उहाँलाई भिन्न प्रकारको त्यो झुटो सर्टिफिकेटको यो केसमा चाहिँ उहाँलाई झारखानामा पनि लखे राखियो त्यतिखेर उहाँको पक्षमा हामी त्यो अगाडि थियौँ किनभने प्रभु हुनुहुन्थ्यो र उहाँले एउटा के भन्नुभयो भने यो एउटा मेरो अनुभव थियो जहाँ मैले परमेश्वरको सुसमाचार सुनाउन पाएँ मैले सम्झेँ त्यो अवस्था जब पावलले चाहिँ प्रभुको धार्मिकताको लागि कति दुःख कष्ट भोग्नुभयो यहाँले विचार गर्नुहोस् जब के अरे इजरायलीहरू जब म मिस्रमा थिए दासत्वमा थिए आज मैले नेपालमा त्यही अनुभव गरिरहेको छु भर्खरै मिडियामा मैले हेरेको थिएँ एउटा दिदी हुनुहुन्थ्यो घरकोमा उहाँ सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो एउटा मिडियाको मान्छेले चाहिँ उहाँलाई पुलिसका जिम्मा दिइयो खोइ त बोलेको खोइ जब राष्ट्रिय क्रिश्चियन महासङ्घलाई जब हाम्रो अध्यक्षज्यू सिबी गजराजलाई जुन समस्याहरू दियो आज विभिन्न प्रकोपहरू चाहिँ आज हामीले झेल्नु परेको छ आज सबै मलाई लाग्छ यो बाहिरी षड्यन्त्र हो बाहिरी शक्तिहरूले चाहिँ आज राष्ट्रिय क्रिश्चियन महासङ्घलाई चाहिँ तहस नहस बनाइरहेका छन् म यहाँलाई एकदमै बिन्ती प्रार्थना साथ अनुरोध गर्न चाहन्छु कि यहाँहरूले हामी बाइबललाई विश्वास गर्ने प्रभुका जनहरू हौ किनभने अघि हाम्रो केन्द्र सदस्यज्यूले भन्नुभयो तस्बिर आफै बोल्छ विगतको लामो इतिहास जो नेपाली भाषी मण्डलीहरूको हक र अधिकारको लागि लड्ने व्यक्ति भनेको आदरणीय सिबी गद्राज्यू अध्यक्ष सिबी गद्राज्यू नै हुनुहुन्छ उहाँलाई हामीले स्वीकार्नुपर्छ यहाँलाई विशेष गरी यो अनुरोध छ कि यहाँले यो अवस्थामा यहाँहरू दोधारमा नपर्नु होला किनभने अघि हाम्रो अध्यक्षज्यूले एउटा उदाहरण दिनुभयो जब बोइङमा हामी सबैजना छौँ भने त्यो बोइङमा बोइङबाट तल भएका मान्छेहरूले त्यो बोइङको अवस्था बुझ्दैनन् तिनीहरूले त बाहिरी कुराहरूलाई चाहिँ लिएर चाहिँ त्यो बोइङलाई चाहिँ निश्चित ठाउँमा चाहिँ कसरी ल्यान्ड गर्ने कुराहरूमा चाहिँ तिनीहरूले दोमन ल्याइदिन्छन् आज यही भइरहेछ सबै मिडियाहरूमा चाहिँ यसरी चाहिँ उनीहरूले चाहिँ राष्ट्रिय क्रिश्चियन महासङ्घको आदरणीय श्री गद्राज्यूको बेइज्जत गरिरहेका छन् यो बेइज्जत हुनु भनेको नेपाली सबै नेपाली भाषी मण्डली सबैको बेइज्जत गर्नु हो आज यहाँलाई यो विनम्रता म प्रार्थना साथ अनुरोध गर्न चाहन्छु यहाँहरू प्रार्थना गरिरहनु होला र विशेष गरी राष्ट्रिय क्रिश्चियन महासङ्घ जसले नेपाली भाषी मण्डलीको लागि हक र अधिकारको लागि दिनरात काम गरिरहेको छ र यसको अगुवाई गर्ने हाम्रो आदरणीय अध्यक्ष हुनुहुन्छ सिबी गद्राज्यू अनि इन्टायर हाम्रो सबै पदाधिकारीहरूको निम्ति प्रार्थना गरिदिनु होला हस् धन्यवाद जय मसीह र यी दिनहरूमा थुप्रो प्रकारको कुराहरू भइराखेको छ अनि जब जब सत्यताको कुराहरू अगाडि आउनलाई सुरु हुन्छ अनि थुप्रो कुराहरू त्यहाँनिर गोलमालको कुराहरू भइराखेको हुन्छ अनि एउटै कुरा चाहिँ म के भन्न चाहन्छु यहाँहरूलाई भनेर भन्दाखेरि चाहिँ हामी जुन ठाउँबाट आयौँ जुन धरातलमा हामी उभिएका छौँ हामीले त्यो धरातललाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन यदि हामीले जगलाई नै बिर्स्यौँ भनेदेखिलाई चाहिँ हामीले जति तल थपे पनि यदि जग राम्रो छैन भनेदेखिलाई चाहिँ त्यो घर
भत्किनु को सिवाय अर्को कुनै हुँदैन मैले भन्न खोजेको मतलब चाहिँ अहिले बजारमा थुप्रो प्रकारको हल्लाहरु भइराखेको छ बजारमा थुप्रो कुराहरु अहिले भइराखेको छ अहिले क्रिश्चियन समुदाय भित्रै एक प्रकारको एकले अर्कालाई तहस नहस गर्ने कुराहरु चाहिँ भइराखेको छ जुन चाहिँ यो चाहिँ एकदमै डर लाग्दो कुरा पनि हो त्यसकारणले गर्दाखेरि तपाईहरु जति पनि आदरणीय धर्मगुरुहरु हुनुहुन्छ लिडर्सहरु हुनुहुन्छ विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरु हुनुहुन्छ यति बेला भनेको हामीले एकदमै निरन्तर रूपमा राष्ट्रिय क्रिश्चियन महासंघको लागि हामीले आलोचना गर्ने त्यस पछाडि एकले अर्काको कुरा गर्ने भन्दा पनि हामीले चाहिँ प्रार्थना गर्ने समय आएको छ किनभने भन्दाखेरि चाहिँ जब हामी कुनै पनि कुराको लागि हामी प्रार्थना गर्नलाई सुरु गर्छौं भने देखनलाई चाहिँ परमेश्वरले एउटा सही नतिजा ल्याइदिनु हुन्छ प्रभुले एउटा सही एउटा ठाउँ हाम्रो निम्ति चाहिँ ल्याइदिनु हुन्छ त्यसकारणले गर्दाखेरि चाहिँ 2063 साल देखिन बढे राष्ट्रिय क्रिश्चियन महासंघले जुन प्रकारको नेपालको र विशेष गरिकन नेपाली मण्डलीको क्रिश्चियनहरुको लागि हक हितको लागि चाहिँ जुन कुराहरु उहाँले एउटा आवाजलाई बुलन्द गरिराख्नु भएको छ अनि यो कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन जो हालसम्म पनि यो समयसम्म पनि हाम्रो एउटा भिजनलाई बोक्ने एउटा दर्शनलाई बोकेको व्यक्ति आदरणीय सिबी गहतराज ज्यू हुनुहुन्छ बाइबलले हामीलाई भन्दछ जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरु चाहिँ भाडिन्छन् त्यसकारणले गर्दाखेरि चाहिँ जुन प्रकारको हल्लाहरु अफवाहरु फैलिराखेको छ है अघि नै हामीले कानुनी हाम्रो सल्लाहकारबाट पनि सुनिराखेका थियौ अनि यो चाहिँ एउटा राष्ट्रिय क्रिश्चियन महासंघ जुन अहिले तपाईले यनेर हेरिराख्नु भएको छ यो चाहिँ एउटा वैधानिकता पाएको र नेपाल सरकारको पूर्ण रूपमा एउटा अंडरमा रहेको कारणले गर्दाखेरि चाहिँ तपाईहरु जति पनि मण्डली परिवारहरु हुनुहुन्छ तपाईले निरन्तर रूपमा राष्ट्रिय क्रिश्चियन महासंघको लागि प्रार्थना गर्दिनु होला साथै थुप्रो प्रकारको न्यूजहरु भ्रमहरु भइराखेको छ यो भ्रमलाई चाहिँ तपाईहरुले चाहिँ व्यवस्था गरिकन चाहिँ अब हामी आगामी दिनहरुमा मण्डली चाहिँ कसरी एउटै हुने मण्डली चाहिँ कसरी जागरूक हुने र ख्रीष्टको राज्यलाई हामीले कसरी निर्माण गर्ने भन्ने विषयमा सम्पूर्ण नेपाली दाजुभाइ क्रिश्चियन मण्डलीहरु हामी एक भयौ भने देखनलाई परमेश्वरले साच्चै नेपालको मण्डलीहरुमा शक्तिशाली कुरालाई उहाँले गर्नु हुनेछ त्यसकारणले गर्दा जब जब समस्या हुन्छ जब जब कष्टहरु आउँछ जब जब थुप्रो प्रकारको गन्जगोलको कुराहरु आउँछ त्यतिबेला हामी मण्डलीहरु चाहिँ एउटै मनको भइकन प्रार्थना गर्ने गर्नुपर्छ त्यसकारणले गर्दाखेरि प्रार्थना मात्रै हाम्रो लागि एउटा शक्तिशाली हतियार हो भनेकन हामी बुझ्न सक्दछौं त्यसकारणले गर्दा तपाईहरु जति जनाले क्रिश्चियन महासंघमा आबद्ध हुनु भएको छ तपाईहरु नवीकरणको कुराहरु यनी र छ अझै धेरै आबद्ध हुन चाहनुहुन्छ भने देखनलाई तपाईहरुलाई हामी महासंघको तर्फबाट तपाईलाई हामी हृदयदेखि नै स्वागत भन्न चाहन्छौं अनि जब जब थुप्रो प्रकारको समस्याहरु आउँछ अनि त्यो समस्याबाट चाहिँ एउटा समाधान निस्किन्छ जसले चाहिँ इतिहासलाई रच्ने काम गर्दछ त्यसकारणले गर्दा हामी मण्डलीले चाहिँ एउटा इतिहासलाई रच्ने समय आएको छ जस्तो लाग्दछ त्यसकारणले गर्दाखेरि चाहिँ हामी सबैजना सत्यको पक्षमा उभिन्छौँ नि सत्य चाहिँ केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ अनि निरन्तर रूपमा जसरी एउटा भिजन बोकेर यहाँसम्म क्रिश्चियन महासंघ आइसकेको छ अझै यसलाई लामो माइलमा लैजानको लागि चाहिँ अनि तपाईँ अनि हाम्रो प्रार्थनाको साथसाथै सहायताको अनि सुझावको एकदमै धेरै जरुरी छ र अहिले मैले अन्तिममा यही भन्न चाहन्छु जति पनि हल्लाको कुराहरू छ जति पनि अफवाहको कुराहरू फैलिराखेको छ यसलाई चाहिँ तपाईँले चाहिँ व्यवस्था गरिकन प्रार्थनासहित क्रिश्चियन महासंघको लागि निरन्तर रूपमा उभिदिनु हुन म यहाँ सबैजनालाई आग्रह गर्न चाहन्छु जय मसीह सम्पूर्णमा जय मसीह के जय मसीह राष्ट्रिय क्रिश्चियन महासंघको महासचिव बोल्दैछु र आजको बैठकमा हाम्रो भएको निर्णयहरू म यहाँ सार्वजनिक गर्न चाहन्छु यहाँको बिचमा विशेष गरिकन आज हामीले कार्यालय व्यवस्थापन हाम्रो कार्यालय अहिले अनामनगरमा अवस्थित छ त्यो कार्यालय व्यवस्थापनको लागि कर्मचारी लगायत विभिन्न जिम्मेवारी दिने कुराहरूमा हाम्रो आज छलफल र निर्णय भयो त्यसै गरिकन ब्याङ्क खाता सञ्चालन गर्ने सम्बन्धमा कुनै पनि संस्थालाई चुस्त दुस्त पार्नको लागि र आर्थिक कारोबार गर्नको लागि एउटा विधानस्वरूप ब्याङ्क खाता खोल्नुपर्ने भएको हुनाले गर्दाखेरि हामीले ब्याङ्क खाता विधानअनुसार तिनजना व्यक्तिको नाममा खाता खोल्ने निर्णय पनि गरेका छौँ त्यसो भएको हुनाले गर्दा अर्को चाहिँ हामीले के निर्णय गरेका छौँ भनेदेखिलाई युरोपकै लागि अहिले सद्भावदूत हाम्रो श्री अर्जुन भण्डारीज्यूलाई जुन चाहिँ आज नियुक्ति गरेको छ उहाँले युरोपमा बसेर महासङ्घको हितमा उहाँले कार्यान्वयन गर्नुहुनेछ र मण्डलीहरूसँग चाहिँ समन्वय गर्नुहुनेछ भनेर उहाँले आफ्नो प्रतिबद्धता पनि हाम्रो माझमा आज मिटिङमा जाहेर गरेर गइसक्नु भएको छ त्यसो भएको हुनाले अर्को चाहिँ नै हामीले सातै प्रदेशको संयोजक सातै प्रदेशका प्रमुखहरूलाई यही फागुन 28 गते
काठमाडौँ केन्द्रीय कार्यालयमा भेला गराएर अनि विभिन्न कार्यको जिम्मेवार दिएर बाँडफाँड गरेर अगाडि बढाउने र केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीहरू भेला हुने भन्ने निर्णय गरेको छ। त्यसो भएको हुनाले गर्दाखेरि आज विभिन्न चारवटा बुधाहरूमा निर्णय गरेको छ र यो बुधाले चाहिँ हामीलाई के एउटा भरोसा दिलाएको छ भनेदेखि अब हामी एकदमै दायाँ बायाँ कुनै पनि कुरातिर नलागेर हामी नअल्झेर होइन विभिन्न टन्टालतिर नअल्झेर हामी आफ्नो निशानातिर हामी अगाडि दौडिरहेका छौँ र हाम्रो निशाना हाम्रो के हो त होइन भनेर हामीलाई स्पष्ट रूपमा जुन प्रकार राष्ट्रिय कृषि महासङ्घको विधि विधान त्यसका उद्देश्य लक्ष्य जति पनि कुरा छ हजुरले सुनिरहनु भएको छ है महासङ्घले के गर्दैछ गर्दै आएको छ भन्ने कुराहरू यहाँले यत्र तत्र सर्वत्र यहाँले सुनिरहनु भएको छ। पटक पटक मैले भन्नु पर्दैन फेरि पनि मैले अनि हाम्रो अध्यक्ष चाहिँ सिबी गजराज नै हो भनेर भनिराख्नु पर्दैन जो हो होइनलाई चाहिँ 17 पटक भन्नुपर्छ हो दिलाउनुलाई तर भइरहेको कुरा विधानसभा उहाँ नै हो त्यस कारण गर्दाखेरि मैले त्यो कुरा दोहोऱ्याउनु पर्दैन तपाईँहरू सबैले जान्नुभएको छ र जो अध्यक्ष होइन उसले चाहिँ आफूलाई साबित गर्न गल्लीमा चोकमा चौरामा कलकार विभिन्न ठाउँमा गएर म हुँ भन्दै हिँड्छ क्या त्यस कारण गर्दाखेरि अनि यो भनौँ न अब चाउचाउको विज्ञापन गरे जस्तो होइन अब अहिले कति हानिकारक रहेछ चाउचाउ भन्ने कुरा त सबैलाई थाहा भइसकेको छ होइन तर त्यसको विज्ञापन कति हुन्छ त्यस कारण गर्दाखेरि तपाईँहरू विज्ञापनतिर नदौडिनुहोस् र विधि र विधानअनुसार तपाईँको चाहिँ नि अध्यक्ष को हो भन्ने कुरा पनि तपाईँले प्रश्न थाहा पाइसक्नु भएको छ। कृषकको हक अधिकारको लागि होइन बोल्ने आवाज पनि को हो भन्ने कुरा हजुरलाई थाहा छ। जानेर नजानेर जति मान्छेले आज भनिरहेको छ कि सिबी गजराज नै हो भनेर भनिरहेको छ फेरि मैले दोहोऱ्याउनै पर्दैन यो कुरा पनि है र अब कसैलाई मन नपरेर कता कता जानु त्यो मानवीय स्वभाव हो हामी अब त्यो स्वभावतिर अब एउटातिर हामी जाँदैनौँ त्यस कारण गर्दाखेरि हामी विशेष गरी के भन्न चाहन्छु भने अब सम्पूर्ण म एउटा भनौँ न महासचिवको हैसियतले म यहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने नेपालभरि छरेर बसेको मण्डलीहरू अब सदस्यता लिनको लागि नवीकरण गर्नको लागि तपाईँहरू एकदम आतुरसँग आउनुहुन म विनम्र अनुरोध गर्छु। हस्त धन्यवाद जय मसिकी। सर्वप्रथम त धन्यवाद छ यो राष्ट्रिय कृषि महासङ्घको आज विशेष केन्द्रीय समितिको बैठकले यो सामाजिक सञ्जालमा एउटा अवैधानिक तरिकासित विभिन्न खालको एउटा भ्रम सिर्जना गरेर महाधिवेशनको नारा जोडिएकोमा त्यो भ्रमलाई चाहिँ त्यो अवैधानिक र यो जिल्ला जिल्लामा चाहिँ हामीले एउटा चाहिँ यसको चाहिँ सत्य पक्ष के हो सार जानकारी गराउने चाहिँ हामीले आज गम्भीर रूपले छलफल गरेर त्यसको निष्कर्षमा पुग्यौँ। दोस्रो हामीले महासङ्घको केन्द्रीय कार्यालयलाई व्यवस्थित गरेर अब 77 जिल्लाका नेपालका मण्डलीहरूलाई आबद्ध गराउँदै विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूसँग चाहिँ समन्वय र सहकार्य गरेर नेपाल सरकारसँग भएको 3 बुँदा 6 बुँदा सहमति कार्यान्वयन गराउने तर्फ हामी अगाडि बढेका छौँ। तेस्रो कुरा चाहिँ यो आउँदो 28 गते हामी सम्भवतः 7 प्रदेशका संयोजक लगायतका जिल्लाका प्रतिनिधिहरू समेत बोलाएर चाहिँ हामी एउटा चाहिँ उहाँहरूको पनि सल्लाह सुझाव र अहिले सामाजिक सञ्जालमा देखिएको भ्रमलाई त्यसलाई चिर्नको लागि हामीले एउटा भेला बोलाएका छौँ र त्यसै गरिकन म सम्पूर्ण नेपाली भाषी मण्डलीहरूलाई म के भन्न चाहन्छु भन्दा यो महासङ्घ नीति विधि विधान अनुसार चलेको हुन्छ र आजको बैठकले हामीले यो कुनै सामाजिक सञ्जालमा अवैधानिक तरिकासित चाहिँ गरिएको हल्लालाई हामीले चाहिँ व्यवस्था गर्दै हामी नेपाल सरकारको कानुन र जो जसरी हाम्रो विधान अनुसार काठमाडौँ जिल्ला प्रशासनमा दर्ता भएर विधानभित्र रहेर र संविधानभित्र रहेर पवित्र बाइबललाई तपाईँको चाहिँ एउटा मुख्य आधार मानेर हाम्रो अभियान नेपाली क्रिश्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने जुन एउटा चाहिँ उद्देश्यका साथ हामी अगाडि बढेका छौँ यसलाई साथ सहयोग र सहकार्य गर्नुहुन म विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई र सम्पूर्ण पत्रकार मित्रहरूलाई सकारात्मक एउटा चाहिँ सहजीकरण र सहयोग गरिदिनु हुन आजको बैठकले निर्णय गरेको छ र यही कुरो म सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।